subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates उप प्रधानमन्त्री ईश्वर पोखरेल र सचिव योगेश भट्राईबिच छलफल भएको छ दुई नेताबीच उप प्रधानमन्त्री पोखरेलको कार्यकक्ष का सिंहदरबारमा छलफल भएको हो पार्टी एकता जोगाउने विषयमा उनीहरूबिच छलफल भएको बताइएको छ एमाले आज अपराह चार बजेका लागि बोलाएको स्थायी कमिटी बैठक स्थगित गरेको छ एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षले माधव कुमार नेपाल पक्षका एघारजना नेताहरूलाई पार्टीबाट निष्कासन गरेको र थप्प बाह्रजनालाई पनि निष्कासन गर्नका लागि बैठक आह्वान गरेको पृष्ठभूमिमा दुई नेताबीच छलफल भएको हो आफूहरू नेताहरूसँग सम्वाद नै नरहेको नेता सुभाष नेमाङले जानकारी दिएका छन् विभिन्न नेताहरूसँग पार्टी एकता जोगाउने विषयमा छलफल चलिरहेको उनको भनाइ छ यसअघि मङ्गलबार बसेको स्थायी समिति बैठकले पार्टी एकताका लागि हदैसम्म पहल गर्ने निर्णय गरेको थियो पछिल्लो समय एमालेको एकता कायम राख्न दुवै पक्षका दोस्रो तहका नेताहरू सघन छलफलमा जुटेका छन्